ओहो, छ बजिसकेछ त। ओ साथीहरू नमस्ते है। छ बजे आज उठियो। अब आजको दिन सुरुवात गर्नु परेको ढिला भइगयो। वा निचोर्दा निचोर्दा यति भइगयो। ए यस्तरी हो गएर मोबाइल किन्ने हेर्नुहोस् होइनमा फाइनली भर्खर नुहाएर आइयो। अब नुहाइदिइसँगै आजको दिन सुरुवात गर्नुपर्छ हेर्नुहोस् है। हेलो साथीहरू, यो को हो भन्नु होला, तर मेरो परिचय दिनुभन्दा अगाडि म आज कुस्याउँसी अर्थात् बुवाको मुख हेर्ने दिन, मैले अघि नै भनिसकेँ बुवाको मुख हेर्ने दिन भएको हुनाले म सर्वप्रथम बुवालाई सम्झन चाहन्छु। बुवा अहिले कामको सिलसिलामा इन्डियाको दिल्लीमा हुनुहुन्छ। बुवाको आशीर्वाद सधैँ पाइराखोस्। ल आज बुवाको मुख हेर्ने दिन, छोरीले टिका लाइन लागोस्। ओके, ऊ छोरीले 50 रुपियाँ दिनुभयो यहाँ टिका लगाएर। फेरि पनि नमस्कार है हजुरहरूलाई। यो मान्छे को हो, नयाँ आएछ नि युट्युबमा भन्ने लागिरह होला नि। मेरो परिचय दिँदाखेरि मेरो नाम शिशिर थापा हो। मेरो पुर्खौली घर त जन्मघर भनेकै पुर्खौली घर भनेकै प्युठान हो। हाल अहिले म दाङमा बस्दैछु, अस्थायी रूपमा भयो, 5-6 वर्ष त दाङमा बस्दै आएको। यहाँ म के गर्छु भन्दाखेरि चाहिँ अन्य भिडियोमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। आज चाहिँ म सम्पूर्ण कुराहरू भन्दैन कि यो के गर्दो रहेछ त, को मान्छे रहेछ त, नयाँ आएछ युट्युबर, आफ्नो कुराहरू राखिरहेछ, ओहो युट्युबमा भन्ने होस् न भनेर। कति सधैँ अरूको भिडियो मात्रै हेर्नु त भनेर आज मैले युट्युब च्यानल खोलेको छु। सधैँ युट्युबमा अरूको भिडियो हेरियो, कहिले रतन कार्कीको हेरियो, कहिले सिसन बानियाको हेरियो, कहिले क्रेजी बोयको हेरियो, कहिले टिकाराम यात्रीको हेरियो, कहिले विद्या चापाङको हेर्ने कथा हेरियो। त्यस्तै एकदम रमाइलो लागेर म पनि युट्युबमा केही दृश्यहरू तपाईँहरू माझ ल्याउँछु भनेर आजदेखि सुरु गरेको छु यस च्यानल। दिस इज माई फर्स्ट ब्लग भन्न चाहन्छु। यो मेरो जीवनको भिडियोग्राफी, भिडियो सम्बन्धीमा पहिलो भिडियो हो भन्ने लाग्छ मलाई। युट्युबमा राख्दाखेरि तपाईँहरूलाई कतिको मनपर्छ, मैले यसमा केही कमी कमजोरी छ भने जानकारी गराइदिनु होला भन्न चाहन्छु। कस्तो कस्तो भिडियो आउँछ भनेर जानकारी दिँदाखेरि टुरिज्म सम्बन्धी ब्लगिङ, ट्रेकिङ गर्दै जान्छु म कोही कोही ठाउँमा, पहाडमा त्यस्तो त्यस्तो भिडियो हाल्छु, गाउँघरको परिवेश हालिदिन्छु, मैले जानेको सिप हालिदिन्छु भिडियोमा, कुनै सूचनामूलक जानकारीहरू, ज्ञानवर्धक जानकारीहरू तपाईँहरूलाई मैले भिडियोमा पोस्ट गर्दै आउनेछु। हेर्दै गर्नुहोला। मैले च्यानल खोल्नुको रहस्य के हो भन्दाखेरि, मेरा सम्पूर्ण नेपाली भाषीहरूमा मसँग भएको ज्ञान सिप प्रदर्शन गरौँ, देखाउँ तपाईँहरूलाई भनेर हो। समाजमा भएका सम्पूर्ण जानकारीहरू दिन चाहन्छु। नेपाली भाषा बुझ्ने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, त्यस कारणले मैले यो च्यानल खोलेको छु। यस च्यानललाई माया गरेर लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, अरूसँग सेयर गरिदिनु होला भन्न चाहन्छु।
कुनै कृषि सम्बन्धी भिडियोहरू राखिदिन्छु, कुनै धार्मिक स्थलहरूको भिडियो राखिदिन्छु, कुनै घटना परिघटना हाँस्य मनोरञ्जन सम्पूर्ण भिडियो राखिदिन्छु तपाईँलाई, रियल जे छ त्यो सबै कुराहरू देखाउँछु। हेर्नुहोस् है, धानबारीमा आएको छु, यो सब धानबारी हो, धान पसाएको छ। यस्तै घटनाहरू कृषि सम्बन्धी देखाउन सक्छु, त्यही भएर निरन्तर हेर्नुहोला, यो च्यानललाई माया गर्नुहोला, यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। लाइक गरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस् तपाईँ नयाँ हुनुहुन्छ, अनि त्यसपछि कमेन्ट गर्नुहोस् के कुरा यसमा कमजोरी छ भिडियोमा भन्ने कुरा लेख्नुहोस्, त्यसपछि मलाई सुझाव सल्लाहले म कसरी अगाडि बढ्ने भन्ने कुरा मैले थाहा पाउन सक्छु, अनि अरूहरू मार्फत पुऱ्याउनलाई, आफूले हेरिसकेपछि भिडियो अरू मार्फत पुऱ्याउनलाई सेयर गर्नुहोला। मैले यस च्यानलमा जीवनका सङ्घर्षहरू दुःख पीडाहरूदेखि लिएर एकदम मनोरञ्जनका भिडियोहरू सम्पूर्ण हाल्नेछु, हेर्नुहोला है साथीहरू। तपाईँहरूलाई लगभग मैले सिपमुलक भिडियोहरू डेली राखिरहेको हुनेछु, कतिको मनपर्छ के गर्छ भन्ने कुरा कमेन्टमा लेख्दै जानुहोला, अनि नछुटाई भिडियो हेर्दै जानुहोला है। आजलाई यति सानो छोटो मिठो भिडियो राखेको छु, तपाईँहरूलाई के कति मनपर्छ सुझाव सल्लाह दिँदै गर्नुहोला। यस भिडियोलाई मन पऱ्यो भने अब लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट पनि गर्नुहोला है, अनि अरू अरू साथीहरूको लागि फेसबुकमा पनि सेयर गर्दै जानुहोला भन्न चाहन्छु। आजलाई टाटा, बाई बाई।